हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रभावमन्त्री रमेश लेखक हुन्छ। रमेश लेखकजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाली कङ्ग्रेस निर्वाचनमा जाँदैछ र हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ 30 गते। यो निर्वाचनमा कङ्ग्रेस एक्लै नगएर किन गठबन्धनको साथमा जाँदैछ मलाई बताउनुहोस् त। नेपाली काङ्ग्रेसले अहिलेसम्म एक्लै जाने कि गठबन्धनमा जाने भनेर संस्थागत रूपले निर्णय गरेको छैन। अहिले सरकार गठबन्धनको छ, यो गठबन्धन अहिलेसम्म निरन्तर अगाडि बढिराखेकै छ। स्थानीय तहमा के गर्ने र कसरी गर्ने भन्ने बारेमा ठिक समयमा पार्टीले निर्णय गर्छ। होइन, पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसक्नुभयो गठबन्धन गठबन्धनकै साथमा निर्वाचनमा जान्छ, तालमेल गर्छ देशभरि नै। यसको बारेमा पार्टीले आधिकारिक निर्णय गर्छ। सभापतिजीले अहिले सबै केन्द्रीय सदस्यहरू 77 जिल्ला जाने गरेर पार्टीले निर्णय गरेको छ। हामी निर्वाचनको शुभारम्भ गर्दैछौँ भोलिदेखि। सबै 77 जिल्लामा एकैपटक निर्वाचनको प्रचार प्रसार अथवा घर घर जाऊ काङ्ग्रेस जिताउ भन्ने नाराका साथ शुभारम्भ हुन्छ देशभरि एकैपटक। त्यो सन्दर्भमा सभापतिजीले नेपाली काङ्ग्रेसले आफ्ना कुरा जनताका पुर्याउनु पर्यो, घर घर जानु पर्यो, अहिले अरू पार्टीहरूका बारेमा आलोचना गर्ने, अरू पार्टीहरूका बारेमा कुरा गर्ने भन्दा पनि काङ्ग्रेसले आफ्नै बारेमा, नेपाली काङ्ग्रेसले किन जित्नुपर्छ भन्ने बारेमा तपाईँहरू सबै ठाउँमा गएर जनतालाई सम्झाउनुहोस्, घर घर जानुहोस् भन्ने सन्दर्भमा कुरा राख्नुभएको हो। गठबन्धनको स्थिति के रहन्छ, गठबन्धन कसरी हुन्छ, हुन्छ या हुँदैन, हुन्छ भने कसरी हुन्छ, यो बारेमा त पार्टीको केन्द्रीय समितिले आधिकारिक रूपले निर्णय गर्छ नि। होइन, पार्टी सभापति नै हो नि, होइन र आधिकारिक रूपमा त उहाँले त भनिसक्नु भएको छ त। अब हामी मिलेर जानुपर्छ, बिरगमा पुगेर भन्नुभयो अहिलेको अवस्थामा गठबन्धनलाई बलियो बनाउनुपर्छ, गठबन्धनको साथमा कङ्ग्रेस निर्वाचनमा जाँदाखेरि फाइदा हुन्छ, हामीले चुनाव जित्न सक्छौँ। त्यसैले अब तपाईँहरू गठबन्धनका नेताहरूको विरोध नगर्नुहोस्, गठबन्धनको दलको विरोध नगर्नुहोस् र गठबन्धन लामो समय अगाडि बढ्छ भनेर उहाँले घोषणा गरिसक्नुभयो रमेश लेखकजी। होइन, गठबन्धन त छँदैछ नि ऋषिजी, त्यसमा त के नयाँ कुरा भन्नुभयो र सभापतिजीले ठिकै कुरा त भन्नुभयो नि। होइन, उहाँले त निर्वाचनमा तालमेल गर्ने सँगै जाने 5 दल भनेर भन्नुभएको छ। होइन, सुन्नु न, त्यसमा पनि त के भयो त, गठबन्धन त हुन्छ नि त, हामी कहाँ गठबन्धन हमेसा हुने नै गरेको छ। हेर्नुहोस्, पहिला पोस्ट पोल गठबन्धन हुन्थ्यो, पहिला पार्टीहरू चुनाव एक्लै एक्लै लड्थे, सरकार बनाउँदा गठबन्धन गर्थे। अब बिस्तार चाहिँ त सरकार बनाउनुभन्दा पहिला नै गठबन्धन हुने कोलिसन कल्चर सुरु भएको छ, होइन? तर स्थानीय तहको निर्वाचनमा को कोसँग गठबन्धन हुन्छ, कसरी हुन्छ, हुन्छ कि हुन्न भन्ने कुरा त पार्टीले आधिकारिक रूपले निर्णय गरिसकेपछि त्यसको हामी निष्कर्षमा पुग्छौँ। अहिले जुन सभापतिजीले भन्नुभएको छ, अहिले गठबन्धनको सरकार छ, सभापतिजीले गठबन्धनको नेतृत्व गरिराख्नु भएको छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिनुपर्छ, हामी मिलेर जानुपर्छ भन्ने कुरा त त्यो पहिलेदेखि काङ्ग्रेसले भनिआएकै कुरा हो नि। होइन, कङ्ग्रेस पार्टीभित्र दुई मत छ नि त, दुई धार छ नि त रमेश लेखकजी। शेखर कोइराला समूहले भनिरहेछ अहिलेको अवस्थामा कङ्ग्रेस एक्लै निर्वाचन जानुपर्छ, कोहीसँग पनि गठबन्धन गर्न मिल्दैन, गठबन्धन गर्दाखेरि काङ्ग्रेसलाई कम्युनिस्टले भोट हाल्दैन। हो, तपाईँले भन्नुभयो ठिक हो, काङ्ग्रेसमा दुईटा धार छ, काङ्ग्रेसमा दुईटा विचार छ। एउटा स्थानीय तहमा गठबन्धन गरेर जानुपर्छ किनभने अहिले जुन गठबन्धनको सरकार छ यसलाई निरन्तरता दिनुपर्छ र स्थानीय तहसम्मै गठबन्धन गरेर जानुपर्छ भन्ने विचार पनि छ। यहाँले भन्नुभएको जस्तो होइन, काङ्ग्रेस स्थानीय तहको निर्वाचन एक्लै लड्नुपर्छ, गठबन्धनमा जानुहुन्न भन्ने विचार पनि छ। हो, यो दुईटा विचारलाई त काङ्ग्रेसको संस्थागत निर्णयले एउटा विचार बनाउला नि त। जबसम्म पार्टीले संस्थागत निर्णय गर्दैन तबसम्म पार्टीभित्र दुईटा तिनवटा चारवटा विचार रहिरहन्छ, जुन विचार अहिले छ, जुन कुरा ठिक पनि हो भन्ने मलाई लाग्छ। किनभने गठबन्धनमा जाने कुरा ठिक हो भन्ने पनि एउटा विचार हुन्छ, ठिक हुँदैन भन्ने पनि एउटा विचार हुन्छ। जब ठिक हुन्छ र हुँदैन भन्ने कुराको बिचमा व्यापक छलफल हुन्छ,
अनि ठिक कुरा के हो त भनेर निर्णय गर्न सहज हुन्छ। होइन, अब तपाईँ गठबन्धनको पक्षमा हुनुहुन्छ, शेखर कोइरालाहरू विपक्षमा हुनुहुन्छ, अब काङ्ग्रेसको कुरा गर्दाखेरि पछिल्लो समय 14 महाधिवेशनपछि शेरबहादुर देउवाको हाली मुहाली छ, उहाँसँग दुई तिहाई मत छ केन्द्रीय समितिमा, आफ्ना पक्षधरहरूलाई उहाँले त जहिले पनि गठबन्धनकै पक्षमा लिएर जान सक्नुहुन्छ नि त। फेरि मैले भनिहालेँ नि त, पार्टीभित्र विभिन्न विचारहरू हुन्छन्, गठबन्धन स्थानीय तहमा गठबन्धन गर्ने नगर्ने भन्ने बारेमा विभिन्न नेताहरूका विभिन्न विचारहरू छन्। त्यो विचारहरूका बिचमा काङ्ग्रेसले एउटा विचार त बनाउनु पर्ला नि कि पर्दैन? हो, एउटा विचार बनाउने भनेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यसका बारेमा निर्णय गर्छ, अनि एउटै विचार हुन्छ र सबैले त्यही कुरा मानेर हामी जान्छौँ। त्यसमा कङ्ग्रेसले गठबन्धनको साथ निर्वाचनमा जान्छ, स्थानीय तहमा कङ्ग्रेस पाँच दलको साथ तालमेलको साथ जान्छ, प्रचण्ड र माधुकुमार नेपाललाई जिताउनु छ नि त, उहाँहरूको पार्टीको अस्तित्व बचाउनु छ नि त तपाईँहरूले त। फेरि होइन, अहिले गठबन्धनको सरकार छ, यो गठबन्धनलाई बलियो बनाएर जानुपर्छ भन्ने कुरामा कुनै दुविधा भएन। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहमा ठ्याक्क कसरी अगाडि बढ्छ भन्ने कुरा पार्टीले निर्णय गर्छ। अनि तपाईँको पनि त आइडिया होला नि त, दृष्टिकोण होला नि त रमेश लेखकजी। हो, हेर्नुहोस्, मैले भने नि त गठबन्धन गर्दाका पनि केही सकारात्मक र नकारात्मक कुराहरू छन्, गठबन्धन नगर्दाका पनि केही सकारात्मक र नकारात्मक कुरा छन्। प्रत्येक कुरामा केही सकारात्मकता केही नकारात्मकता हुन्छ। त्यसो भएको हुनाले पार्टीभित्र केही साथीहरूको केही नेताहरूको विचार गठबन्धन गरेर जानुपर्छ, यसले यो यो फाइदा हुन्छ, नुकसान कम हुन्छ भन्ने धारणा छ भने केही साथीहरूको धारणा होइन गठबन्धन गर्नुहुन्न, किनभने गठबन्धन गर्दा नुकसान बढी हुन्छ, यो यो नुकसान हुन्छ, फाइदा चाहिँ त कम हुन्छ भन्ने कुरा छ। हो, त्यसो भएको हुनाले यसमा चाहिँ त आफ्ना विचारहरू छन्, नभएका होइनन्। यहाँले सत्य भन्नु भएको छ, केही विचारमा अन्तर छ। पल्लो यो स्थानीय तहमा पनि जिल्ला स्तरमा पनि साथीहरूका विचारहरूमा विविधता देखिन्छ। हेर्नुहोस्, तपाईँ जिल्लामा गएर नेपाली कङ्ग्रेसको नेताहरूसँग साथीहरूसँग कुरा गर्नुको भने दुई विचार देखिन्छ, जस्तो गठबन्धन गर्नुहुन्न भन्ने साथीहरूको मत देखिन्छ, त्यसका सँगसँगै होइन गरेर जाँदा ठिकै हुन्छ भन्ने मत पनि देखिन्छ। त यो यसरी चाहिँ त जुन विचारमा के अन्तर अथवा विभिन्न विचारहरू छ, त्यो विचारलाई चाहिँ एउटा विचार त बनाउनु पर्यो नि त, यतिकै त पार्टीले राख्ने कुरा भएन नि त। होइन, तपाईँले साझा दृष्टिकोण विचार बनाउनु होला पार्टीभित्र, त्यो पनि आवश्यकता छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले एक्लै जाँदाखेरि हार्छ भन्ने कारणले डराएको हो? त्यसो होइन, किनभने तपाईँहरूको जनमत कमजोर भएको हो? त्यसो बिल्कुलै होइन। आजका दिनमा यो देशमा सबैभन्दा बलियो काङ्ग्रेसको जनमत छ, किनभने आज सबैभन्दा ठुलो पार्टीका रूपमा काङ्ग्रेस स्थापित भइसकेको छ। र म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, म पनि अहिले जिल्लातिर गाउँतिर आएको छु, सुदूरपश्चिम चैपजाङमा, र मैले के देखिराखेका छु भन्दा आम कार्यकर्तामा आम जनतामा काङ्ग्रेसका प्रति जुन ढङ्गको उत्साह आकर्षण बढेको छ, अत्यन्त ज्यादा उत्साह बढेर गएको छ। काङ्ग्रेसका पक्षमा एकदमै ज्यादा आकर्षण बढेर गएको छ, मानिसहरू उत्साहित भएका छन्। त्यसो भएको हुनाले अहिले काङ्ग्रेसले चुनाव हार्ने कुरा त हुँदै हुने होइन। होइन, म पनि सुदूरपश्चिम प्रदेश पुगेको थिएँ, कञ्चनपुरमा पुगेको थिएँ, धनगढीमा पुगेको थिएँ, त्यहाँका जनताहरूको मलाई पनि धेरै प्रश्नहरू थियो, म चार पाँचवटा अन्तर्क्रियामै सहभागी भएँ रमेश लेखकजी, र त्यहाँको जनताले त मलाई के भन्यो भन्दाखेरि विकास भएकै छैन सुदूरपश्चिममा, ऋषि धमलाजी तपाईँले बोलिदिनु पऱ्यो, पर्यटन क्षेत्रमा पनि कुनै क्रान्ति हुन सकेन, आर्थिक क्रान्ति पनि सुदूरपश्चिममा हुन सकेन। शेरबहादुर देउवा पाँच पटक प्रधानमन्त्री बन्नुभयो, रमेश लेखक धेरै पटक मन्त्री बन्नुभयो, तर उहाँहरूले गफ गर्नुभयो, काम गर्नु भएन भन्ने जनताको भनाइ छ। अब तपाईँले कसलाई भेट्नुभयो, कसले भने, अब विचारहरू यस्ता हुन सक्छन्, तपाईँलाई चाहिँ त आएका कुराहरू केही गुनासा होला। अब मैले सुदूरपश्चिममा सारा कुरा भइसकेका छ, केही बाँकी छैन म भन्दिनँ ऋषिजी, धेरै काम गर्न बाँकी छ, फेरि त्यसमा सत्यता छ। तर यहाँले भन्नुभएको जस्तो सुदूरपश्चिममा केही हुँदै नभएको, विकासै नभएको, कामै नभएको भन्ने कुरा होइन। तपाईँ कैलालीकै कुरा गर्नुहोस्, कैलालीमै चाहिँ त विकासका गतिहरू धेरै अगाडि बढेका छन्। तर कञ्चनपुरको कुरा गर्नुहोस्, कञ्चनपुरमा विकासका गतिहरू धेरै अगाडि बढेका छन्। तपाईँले पार्टी सभापतिजीको नाम लिनुभयो, मेरो नाम लिनुभयो, पार्टी सभापतिजी प्रधानमन्त्री भएका बेला धेरै विकासका कामहरू अगाडि बढेका छन्।
अब मलाई पनि भन्नुभयो तपाईले मैले पनि मन्त्री भएको बेला सकेका कामहरू निकै गरेको छु भन्ने मलाई लाग्छ, मेरो दाबी पनि छ। बरु म के आग्रह गर्न चाहन्छु भने यो पछिल्लो चार वर्षमा नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेर सरकार बनिसकेपछि र ओलीजीको नेतृत्वमा सरकार बनेपछि पुराना विकासका गतिविधिहरू पनि रोकिएका छन्, नयाँ कुनै योजना अगाडि बढेको छैन, कुनै कामहरू अगाडि बढेका छैनन्। बरु त्यो सत्य हो। तपाईँले हेर्नुभयो भने जब जब काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसका साथीहरू मन्त्री भएर काम गर्ने अवसर प्राप्त गरे, केही न केही विकासको गति अगाडि बढेको छ। हामी एक एक गरेर औँलामा गनाउन सक्छौँ। होइन, जसरी आर्थिक क्रान्तिले सम्पन्न नेपाल बनाउनको लागि तपाईँले दूरदर्शी भएर काम गर्नु पर्थ्यो, भ्रष्टाचार रोक्नको लागि काङ्ग्रेसले कदम चाल्नु पर्थ्यो, त्यो चाल्न सकेन। त्यहाँको जनताको गुनासो छ, स्थानीय तहमा पनि भ्रष्टाचार भइरहेछ। अहिले एउटा कुरा निश्चित हो, ऋषिजी, एउटा कुरा निश्चित के हो भने हामीले विगतमा चाहिँ के भनेपछि राजनीतिक परिवर्तन गरिसकेपछि पनि मुलुकमा एक खालको स्थिरता र एक खालको सन्तुलित चाहिँ त शासन सञ्चालन हुन सकेन। हेर्नु जस्तो 47 सालकै पछिको पनि तपाईँले कुरा गर्नुभयो भने केही समय अलिकता स्थिरता आउला जस्तो भएको थियो, लगत्तै चाहिँ त माओवादी द्वन्द सुरु भयो। 10 वर्ष सशस्त्र द्वन्द्वका कारणले मुलुक अत्यन्त ज्यादा विषम परिस्थितिमा पुग्यो, देशभरि अशान्तिको स्थिति भयो, हत्या हिंसा आतङ्कको अवस्था रह्यो, सबै आर्थिक गतिविधिहरू बन्द भए र त्यो 10 वर्षले चाहिँ त अर्को 10 वर्षलाई पनि प्रभावित गर्यो। कसरी प्रभावित गर्यो त भन्दा त्यसपछि हामी शान्ति प्रक्रियामा गयौँ, शान्ति प्रक्रिया मुलुकको प्राथमिक एजेन्डा भयो, त्यसपछि अन्तरिम संविधानको कुरा भयो, त्यसपछि संविधान बनाउने कुरा भयो। त्यसो भएको हुनाले 2052 सालमा माओवादीको द्वन्द्व सुरु भएदेखि 72 सालसम्म 20 वर्षसम्म त हामी पहिलो 10 वर्ष द्वन्द्व, त्यसपछिको 10 वर्ष द्वन्द्वलाई व्यवस्थापन गरेर मुलुकमा शान्ति स्थापना गरेर संविधान निर्माण गर्ने काममा हामीले 20 वर्ष खर्च गऱ्यौँ। 72 पछिको परिस्थिति हेर्ने हो भने 74 निर्वाचन भयो, 74 निर्वाचन हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी जित्यो। त हामीले के सोचेका छौँ भने मुलुकमा शान्ति स्थापना भइसकेपछि, मुलुकमा संविधान बनिसकेपछि अब त स्थिरता कायम हुन्छ, अब राजनीतिक स्थिरता कायम हुन्छ र सुशासनका साथ अब विकासको गतिविधि अगाडि बढ्छ, आर्थिक गतिविधि अगाडि बढ्छ भन्ने हामीले सोचिराखेका थियौँ। तर हामी हेरौँ 74 पछिको स्थिति जुन 4 वर्षको रह्यो, त्यो 4 वर्षमा मुलुकमा शान्ति पनि के अरे स्थिरता पनि स्थापना हुन सकेन। बरु स्थिरताको साटो संविधान भत्काउने, अस्थिरता ल्याउने कुरा हुन थाल्यो र यो विषम परिस्थितिका कारणले तपाईँ हामीले चाहे जस्तो आर्थिक रूपान्तरण, आर्थिक परिवर्तन, औद्योगिक गतिविधिहरूको वृद्धि, यो सबै कुरामा कमी कमजोरीहरू भएका छन्, त्यसमा कुनै दुविधा छैन। प्रश्न सोधिरहँदाखेरि मलाई जनताले के भन्छन् भन्दाखेरि, हेर्नुहोस् म त अहिले पछिल्लो समय जन सरकारको विषयमा चाहिँ बढी बहसमा केन्द्रित भएको छु, दलका नेताहरूले बोलेको कुरा पुरा गरेनन् भन्ने मेरो निष्कर्ष छ क्या, किनभने तपाईँहरू चुनावमा जानुहुन्छ, भाषण गर्नुहुन्छ, घोषणा पत्रमा जे जे कुरा लेख्नुहुन्छ त्यो पुरा भएको छैन। देशभरिको तपाईँले तथ्याङ्क हेर्नुहोस्, अब कङ्ग्रेसले पनि स्थानीय तहमा तपाईँले के भन्नुभएको थियो भन्दाखेरि चुनावको बेलामा चाहिँ अब सबै स्थानीय तहमा तपाईँले अस्पतालको कुरा गर्नुभएको थियो, सबै स्थानीय तहमा तपाईँको पार्टीको घोषणा पत्र तपाईँले बनाएको हो नि त, होइन? काङ्ग्रेसले बनाएको हो। अनि त्यसमा पनि त तपाईँले लेखेको कुरा त केही पुरा गर्न सक्नु भएन नि। मैले भने नि त ऋषिजी, कमी कमजोरी भएका छन् है। म चाहिँ त के भने कुनै कमी छैन, कमजोरी छैन, सारा कुरा गजब भएछ, सारा राम्रो भएछ भन्दिनँ। सारा कुरो राम्रो, सारा गजब भएको भए त मुलुक आज जुन आर्थिक अवस्थामा हामी छौँ, मुलुकको जुन स्थिति छ त्यो रहँदैन थियो नि त, हामी धेरै अगाडि बढ्थ्यौँ। कमी कमजोरी भएका छन्, तर मैले भने नि त के पनि भएको छैन भन्ने कुरा होइन, पहिलो कुरा। अर्को कुरा, यो कमी जुन चाहिँ त आर्थिक उन्नति हुन सकेन, विकासका गतिविधि अगाडि बढ्न सकेन, यसको कारण के हो म त्यसमा जाँदैछु कि। त्यसकारण मैले 52 देखि 72 सम्मको फेर त तपाईँलाई भने, यो 20 वर्षसम्म त हामी राजनीतिक एजेन्डालाई नै प्राथमिकतामा राखेर केन्द्रित भयो, त्यसै अलमलमा हामी पर्यो। मैले यति मात्रै आग्रह गर्न खोजेको होइन, राजनीतिक क्रान्ति गर्नुभयो तर आर्थिक क्रान्ति सम्पन्न नेपाल त तपाईँले बनाउन सक्नु भएन नि।
अब गर्ने अब के भने मुलुकमा नयाँ संविधान बनेको छ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना भएको छ, त्यसकारण अहिले अब हामी निर्वाचनमा के भनेर जाँदैछौँ भने अब हाम्रो प्राथमिकता के हो त भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई रक्षा गर्ने, यसको संरक्षण गर्ने, संविधानको पालना गर्ने, कार्यान्वयन गर्ने र विकास निर्माणका गतिविधिलाई अगाडि बढाउने, आर्थिक सहित समुन्नतिको बाटोमा अगाडि बढ्ने र स्थानीय ठाउँमा जुन समस्याहरू रहेका छन् ती समस्याहरूको उचित पहिचान गरेर तिनको समाधान गर्नका लागि एउटा सुशासनयुक्त, सुदृढ, भ्रष्टाचार सहित र क्रियाशील स्थानीय निकायको स्थापना गर्ने यी मुद्दाहरू लिएर हामी निर्वाचनमा जान्छौँ स्थानीय तहको निर्वाचनमा। र काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा अधिकांश ठाउँमा विजय प्राप्त गरिसकेपछि हामी चाहिँ त के भने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि कङ्ग्रेस योपालि विजय प्राप्त गर्छ र त्यसपछि पाँच वर्ष हामी सम्पूर्ण रूपमा राजनीतिक व्यवस्थाको सुरक्षा गर्दै आर्थिक रूपान्तरण र आर्थिक समृद्धि र प्रगतिको कुरामा केन्द्रित भएर काम गर्छौँ। त्यसमा मलाई के बताउनु भन्दा मैले एउटा स्लोगनै तयार गरेको छु, सुदूरपश्चिम प्रदेशको भ्रमण गरौँ भनेर भनेको छु, किनभने त्यहाँ धेरै सम्भावना छ टुरिज्मको, होइन, गन्तव्य धेरै राम्रा छन् तर त्यहाँ टुरिस्टहरू गएनन्। र पर्यटक व्यवसायहरूको गुनासो के छ भन्दाखेरि हाम्रो देशमा सुदूरपश्चिममा चाहिँ काम हुन सकेन क्या, त्यो प्रदेशमा पर्यटन क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्न सकिन्थ्यो नि, त्यहाँ धेरै राम्रा सम्भावना भएका गन्तव्यहरू छन् नि त भिजिट गर्नको लागि, होइन र रमेश लेखक जी? एकदम ठिक हो ऋषिजी, तपाईँ सुदूरपश्चिमको भ्रमण गर्नुहोस्, कहाँ कहाँ चाहिँ त पर्यटनका सम्भावना छन् त्यसलाई पनि उजागर गरिदिनुहोस्, कहाँ कहाँनिर कमी कमजोरी भएको छ त्यसलाई पनि औलिदिनुहोस्, त्यो कमी कमजोरीलाई ठिक गर्नका लागि हामी पनि लाग्छौँ र चाहिँ त जुन पुराना हाम्रा पर्यटकीय गन्तव्यहरू छन् तिनलाई पनि व्यवस्थित गर्ने, तिनसम्म पनि पर्यटकहरूको चाहिँ त सहज पहुँच स्थापित गर्ने र नयाँ पर्यटकीय गन्तव्यहरूको पनि चाहिँ त खोजी गर्ने कुरामा तपाईँ लाग्नुहोस्, तपाईँ सहयोग गर्नुहोस्, त्यसमा हामी पनि लाग्छौँ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूले चाहिँ पैसा कति खर्च गर्न पाउने भन्ने बारेमा बहस सुरु भएको छ, हाम्रो देशको निर्वाचन प्रणाली अत्यन्त खर्चिलो भयो रमेश लेखकजी, त्यतातिर तपाईँहरूको ध्यान जानै पर्छ र तपाईँहरूले चाहिँ यो निर्वाचन प्रणालीमा चाहिँ व्यापक रूपमा सुधार गर्नुपर्छ भन्ने जनताको माग छ, त्यतातिर तपाईँहरूको ध्यान गएको छ? एकदम यो जरुरी रूपले ध्यान जानुपर्ने कुरा हो ऋषिजी, यहाँले भन्नुभएको जस्तो निर्वाचन वास्तवमा खर्चिलो हुँदै गएको छ, यो यथार्थ हो, निर्वाचन खर्चिलो हुँदै गएको छ र निर्वाचन जति जति खर्चिलो हुन्छ त्यति त्यति राजनीतिक पद्धति दूषित हुने खतरा बढेर जान्छ, यसले कुनै न कुनै रूपले राजनीतिक पद्धतिलाई पनि हानि गरिराखेका स्थिति छ, त्यसो भएको हुनाले निर्वाचन खर्चिलो भइराखेका छ, यसलाई मितव्ययी बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, यसका लागि चाहिँ त निर्वाचन आयोग लगायतका सम्बन्धित निकायले अनुगमन गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। अब जहाँसम्म खर्चको कुरा गर्नुभयो, हिजो मात्रै निर्वाचन आयोगले सर्वदलीय बैठक गरेको कुरा मैले सुनेको छु, मेरो जानकारी अनुसार हिजो निर्वाचन आयोगले गरेको सर्वदलीय बैठकले उम्मेदवारहरूको खर्चको सीमा तोकेको छ, त्यो सबै दलहरूको सहमतिमै खर्चको सीमा तोक्या हुनाले त्यसलाई चाहिँ त ठिकै मान्नुपर्छ। त अब गर्नुपर्ने काम के हो त भन्दा सम्बन्धित निकायहरूले त्यो सीमाभित्र बसेर खर्च गरेका छन् कि छैनन् यो कुरालाई कडाइका साथ अनुगमन गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, जिम्मेवार राजनीतिक दलहरूले पनि आफ्ना आफ्ना राजनीतिक दलका उम्मेदवारहरूलाई कमसेकम चाहिँ त त्यो सीमाभित्र खर्च गर्नका लागि प्रोत्साहित गर्नु पर्यो, त्यो सीमाभन्दा बाहिर गएर खर्च गरेको स्थिति छ भने त्यसलाई रोक्नु पर्यो, किन त भन्दा यसले चाहिँ त अहिले हामीले झट्ट हेर्दाखेरि उम्मेदवारको मात्रै बढी खर्च भइरहेका देखिराखेका छौँ, अब पैसा खर्च भयो त उम्मेदवारको खर्च भयो भन्ने पनि लाग्या हुन सक्छ, तर जुन ढङ्गले निर्वाचनको खर्च बढिराख्या छ, निर्वाचनमा चाहिँ त बढी खर्चिलो भइराख्या छ, यसले प्रकारान्तरले राजनीतिलाई दूषित गर्छ, यसले राजनीतिलाई नै चाहिँ त नकारात्मक रूपले प्रभावित गर्छ र यसले प्रकारान्तरले हामीले जुन व्यवस्था अवलम्बन गरेका छौँ त्यसले पनि त्यसलाई पनि कुनै न कुनै रूपले नकारात्मक रूपले दूषित गर्ने, प्रभावित गर्ने काम हुने भए हुनाले यसमा दलहरू पनि हामी पनि सजग हुनु पर्यो, आफ्ना उम्मेदवारहरूलाई त्यही सीमाभित्र
खर्च गर्नका लागि चाहिँ त बाध्य बनाउनु पर्यो, प्रोत्साहित गर्नुपऱ्यो र सम्बन्धित निकायले पनि यसमा कडा अनुगमन गर्नुपर्छ। खर्च जुन तोकेको छ अहिलेका लागि मलाई लाग्छ सबै दलहरूको सहमतिमा तोकेका छ। हिजो मात्रै निर्वाचन आयोगले निर्णय होइन, हिजो निर्वाचन आयोगले निर्णय गरिसकेको छ, बाहिर पनि आइसकेका छ। खास गरी मेरो चाहिँ भनाइ कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो अहिलेको अवस्थामा निर्वाचन आयोगले खर्च तोक्छ तर कार्यान्वयन हुँदैन क्या, दलहरूका एजेन्डाहरू तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ। तपाईँ त काङ्ग्रेसमा जुन किसिमको वैचारिक बहसमा उत्रिने नेता पनि हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि बोलेको कुरा पुरा हुँदैन क्या, उम्मेदवारलाई खर्चको कर्मकाण्डले सिरिङ त तोक्यो तर कार्यान्वयन भएन विगतमा। तपाईँले भन्नुभएको कुरासँग म सहमत छु, निर्वाचन आयोगले सिलिङ तोक्छ तर त्यो कार्यान्वयन हुँदैन, त्यो सिलिङभन्दा बाहिर गएर खर्च हुन्छ र यसले निर्वाचन महँगो हुँदै गएको छ भन्ने कुरामा तपाईँसँग म सहमत छु। त्यस कारण म के भन्दैछु भने यसमा राजनीतिक दलले पनि गम्भीरतापूर्वक सोच्नु पर्यो र आफ्ना उम्मेदवारलाई त्यो सीमाभन्दा भित्र बसेर खर्च गर्नका लागि राजनीतिक दलले पनि काम गर्नु पर्यो। किन त भन्दा मैले भने नि त यसले प्रकारान्तरले नोक्सान हुने राजनीतिक दललाई नै हो, किनभने यसले राजनीतिलाई नै नोक्सान गर्छ। यसो भएको हुनाले यो निर्वाचन आयोगको मात्रै जिम्मा हो, निर्वाचन आयोगले मात्रै हेरोस् भन्ने धारणा राखेर हामी पन्चुनु हुँदैन, किनभने यो हाम्रो सरोकारको विषय हो, यो सबैको सरोकारको विषय हो। त्यसो भए हुनाले हामीले पनि उम्मेदवारलाई त्यो सीमाभित्र बस्नका लागि चाहिँ त प्रोत्साहित गर्नुपर्छ, त्यो वातावरण बनाउनुपर्छ, हामी पनि त्यो सीमाभित्र बस्नुपर्छ र सम्बन्धित निकायले पनि अनुगमन गर्नुपर्छ। त्यो उपाय त त्यही हो नि। थ्याङ्क यू सो मच रमेश शेखरजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।